Forging Heart and Transforming Life. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह टिम 360 को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेको छन् जुन तपाईहरुको लागि एकदमै बेनिफिशियल हुनेछ। त्यही प्लेलिस्ट मध्ये म एनएलपी कोर्स बारे तपाईहरुलाई जानकारी दिँदै आइरहेको छु र फर्दर पनि दिनेछु। फर्स्टमा हामी एनएलपी कोर्सको बारेमा बुझौं। एनएलपी कोर्स एउटा यस्तो कोर्स हो जुन तपाईलाई सक्सेस अचिभ गर्नु पाथवे क्लियर गर्दै जान्छ। तपाईको माइन्डमा जति पनि नेगेटिभिटी छ त्यसलाई पोजिटिभिटीमा लिड गर्दै जान्छ। तपाईले एउटा कुनै प्लान या प्रपोज बनाउनु छ भने या सक्सेस पाउनु छ भने त्यो गोल त लिएर हिँड्नुहुन्छ, तर त्यसलाई स्पेसिफिक कसरी तरिकाले गर्ने हो भनेर एनएलपी कोर्सले सिकाउँछ। र त्यही मध्ये आज मेरो लेसन हो स्मार्ट गोल। म आज स्मार्ट गोलको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र गोल भनेको तपाईहरु के बुझ्नुहुन्छ? लाइफको प्रपोज या प्लान। तपाईले यति धेरै मेहनत किन गर्दै हुनुहुन्छ, अहिलेसम्म यति धेरै पढि किन राख्नु भएको छ, या तपाईले यति धेरै जब किन गर्दै हुनुहुन्छ, त्यो सर्टेन तपाईले गोल पाउनु हो। फर सपोज म आफ्नै एक्जाम्पल दिन्छु। म ब्याचलर किन पढ्दै छु? ब्याचलर गरेर मलाई मास्टर्स गर्नु छ, त्यसपछि मलाई आफ्नो ड्रिम अचिभ गर्नु छ, या मलाई एउटा सर्टेन जब गर्नु छ या बिजनेस गर्नु छ। त्यो मैले आफ्नो गोल सेट गरेको छु जुन टाइम लाग्छ तर म अचिभ गरेर छाड्छु। हो, त्यो सेट गरेको कारण चाहिँ किन हो भन्दाखेरि मलाई फ्युचरमा सक्सेस पाउनु छ र मलाई दुःख पाउनु छैन भनेर। कति मान्छेहरू यस्तो हुन्छन् कि उनीहरुलाई आफ्नो लाइफको गोल थाहा हुँदैन। फर सपोज म सानो एक्जाम्पल दिन्छु। म एउटा टेम्पो स्ट्यान्डमा गएको थिएँ, त्यतिखेर एउटा मान्छेलाई आफ्नो सर्टेन गोल थाहा थियो। भन्दाखेरि मलाई भानुचोकसम्म फुस्रे चोकसम्म पुर्याइदेऊ भनेर उसलाई आफ्नो गोल थाहा थियो। प्लान बनाइसकेको थियो कि मलाई यो डिस्टेन्सदेखि अर्को डिस्टेन्ससम्म ट्राभल गर्न छ। तर अर्को टाइपको मान्छे के हुन्छ भने उसलाई आफ्नो गोल थाहा हुँदैन। भन्दाखेरि जहाँसम्म टेम्पो ड्राइभरले उसलाई भन्यो कि म यो स्ट्यान्डसम्म अर्को स्ट्यान्डसम्म पुर्याइदिन्छु भनेर, तपाईँ जहाँ लिड गर्नुहुन्छ म त्यतिसम्म मात्र जान्छु भनेर भन्यो। यो दुई प्रकारको मान्छेहरुमा चाहिँ धेरै नै डिफरेन्स हुन्छ, किनभने एउटालाई आफ्नो प्लान र प्रपोज क्लियर छ, एउटा स्पेसिफिक गोलमा ऊ अगाडि हिँड्छ भने अर्को टाइपको मान्छेलाई आफ्नो गोल थाहा हुँदैन, त्यसैले ऊ सक्सेस लिड गर्न सक्दैन। भनेको जुन मान्छेहरुमा गोल अचिभ गर्ने क्यापेसिटी छ र उनले आफ्नो सेट गरिसकेको छ भने उनले सक्सेस अभियसली पाउँछ। अलिकति टाइम लाग्ला तर सक्सेस अचिभ गर्न सक्छ। तर जुन मान्छेको गोल हुँदैन या सेटअप हुँदैन भने उनले अचिभ गर्न सक्दैन। हो, त सब डिफरेन्सहरुले मान्छेहरुको साइकोलोजी पनि छुटाउँछ। र हालसम्म बुझौं भने 97% पीपल डोन्ट क्रिएट देयर गोल्स। भनेको दुनियामा यस्तो पनि मान्छेहरु छन् कि आफ्नो त गोल सेटअप गर्छन्, तर अर्को टाइपको मान्छे हुन्छन् जुन आफूलाई गोल थाहा हुँदैन, लाइफको प्रपोज थाहा हुँदैन। फर सपोज एउटा कुनै व्यक्तिले बीएससी गरिरहेको छ, ब्याचलर इन साइन्स भने उलाई आफ्नो गोल थाहा छैन र म पछि गएर सोध्दाखेरि के भन्छ, मलाई डाक्टर बन्नु छ या मलाई सर्जन बन्नु छ भनेर। उलाई आफ्नो लाइफको गोल थाहा छैन। तर सर्टेन मान्छे यस्तो हुन्छ कि म बीएससी गर्दैछु, म ब्याचलर इन साइन्स गर्दैछु र मलाई यो गरेर टिचिङ नै गर्नु छ भनेर। हो, यो दुई प्रकारको मान्छेमा चाहिँ धेरै नै डिफरेन्स हुन्छ। त्यसैले गर्दाखेरि हामीले स्मार्ट गोल क्रिएट गर्न सक्नु पर्यो आफ्नो लागि। तपाईले केही सक्सेस पाउनु छ भने तपाईले गोल्स आफ्नो अचिभ गर्नलाई तपाईले स्मार्ट गोल्स प्लान गर्नु पर्यो, तपाईको पोटेन्शियल हेर्नु पर्यो र बिलिभ गर्नु पर्यो केको लागि। ल, यही हुँदै म तपाईलाई स्मार्ट गोल्सको बारेमा के भन्न चाहन्छु। त्यो चाहिँ हामीले SMART भनेर क्वेशनमा छुटाएको छु जुन तपाईहरुको लागि एकदमै बेनिफिशियल हुनेछ र तपाईलाई अलिकति भए पनि हेल्प हुनेछ। फर्स्टमा आउँछ S को चाहिँ स्पेसिफिक हुनु पर्यो। तपाईले के गोल सेट गर्नु छ या प्रपोज लाइफको पाउनु छ भने त्यो स्पेसिफिक हुनु पर्यो। फर एक्जाम्पल दिम, मलाई स्कुटी या बाइकमा कुनै थोक चाहिएको छ भने म एउटा मात्र चुज गर्छु। मलाई 1 वर्ष काम गरेर स्कुटी किन्नु छ भने त्यो स्पेसिफिक हुनु पर्यो। केही टाइम लाग्छ अनि त्यसपछि म चुज गर्छु। तर यो हैन कि मैले 1 इयर्स कम्प्लिट गरिसके फेरि मेरो चोइस डिफरेन्ट भयो, मैले स्कुटी भनेको थिएँ मलाई बाइक चाहियो भनेर। त्यो एकरती हुनु भएन, किनभने जुन तपाईले सेट गर्नु भएको छ त्यो आउटकम पनि त्यही अनुसारको निक्लिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईले सक्सेस अचिभ गर्न पनि हेल्प हुन्छ अनि तपाईको माइन्डसेट पनि एकदमै राम्रो हुन्छ। अर्को छ M, त्यो चाहिँ मेजरेबल। भन्दाखेरि तपाईले जुन पनि गोल सेटअप गर्नु भएको छ त्यो मेजरेबल हुनु पर्यो, त्यो मेजर गर्नु सक्नु पर्यो। जस्तो अब
इक्जाम्पल दिउँ, मलाई एक महिनामा 1 लाख को टर्नओभर चाहिएको छ। कुनै बिजनेसम्यानले सोच्यो कि मलाई एक महिनामा 1 लाख को टर्नओभर गर्नु छ भने त्यो मेजरेबल हुनु पर्यो। यो होइन कि मैले 1 लाख को गरेको छु, मैले यति धेरै पोटेन्शियल पनि छैन र मैले 10 लाख को गोल बनाएँ, त्यो चाहिँ हुनु भएन। फर्स्टमा तपाईले आफ्नो पोटेन्शियल हेर्नु पर्यो, तपाईले कति धेरै क्यापेबल हुनुहुन्छ आफ्नो प्रोडक्सन गर्नु र कति धेरै मार्केटमा सेल्स गर्न सक्नुपर्छ, हो त्यो चाहिँ मेजरेबल, स्पेसिफिक टाइमसँग मेजरेबल हुनु पर्यो। तर त्यसकै सट्टा उसले 1 वर्षको गोलमा मेरो टर्नओभर 10 लाख हुन्छ भने उसले एचिभ गर्न सक्थ्यो, किनभने त्यो उसले स्पेसिफिक टाइम आफ्नो बढाएको छ र पछि गएर आफ्नो गोल पनि एचिभ गरेको छ। नेक्स्टमा आउँछ ए, एटेन्टेबल। भनेपछि तपाईहरुले गोल आफ्नो एटेन गर्न सक्नु पर्यो। फर सपोज मलाई एक्जाममा राम्रो मार्क्स ल्याउनु छ भने मैले त्यसलाई एटेन गर्नको लागि आफ्नो क्यापेबिलिटी गेन गर्नु पर्यो। मसँग इनफ पोटेन्शियल छ कि छैन, म बिलिभ गर्न सक्छु कि सक्दिन, मसँग इनफ टाइम छ कि छैन त्यसको लागि भनेर एटेन्टेबल गर्न सक्छु कि सक्दिन भनेर त्यो गोल सेटअप गर्नु पर्यो। त्यसको लागि मैले 5 घण्टाको सट्टा 10 घण्टा पढ्छु र स्पेसिफिक टाइम भन्दाखेरि 1 महिनामा कम्प्लिट हुँदैन, म 2 महिना टाइम लिएर भए पनि राम्रो मार्क्स ल्याउँछु भनेर आफ्नो सेट गर्नु पर्यो टाइम। त्यो चाहिँ एटेन्टेबल हुनु पर्यो। यो होइन कि मेरो एक्जाम 1 महिना छ त्यसपछि म घुम्न निक्लिन्छु या साथीहरुसँग खेल्न निक्लिन्छु या मोबाइल बेसी चलाइराख्छु, त्यस्तो हुनु भएन। तपाईले जेमा फोकस गर्नुभएको छ आफ्नो गोल सेट गर्नु, त्यो चाहिँ तपाईले एटेन्ड गरेर छाड्नु पर्यो। अर्को आउँछ रियलिस्टिक। भनेको चाहिँ तपाईले जुन गोल सेट गर्नुभएको छ त्यो रियल हुनु पर्यो। भन्दाखेरि मान्छेहरु कति यति धेरै सक्सेस पाएर पनि गफ दिन्छन् कि मैले यो गरे, या कुनै फर बिजनेसम्यानकै सपोज एक्जाम्पल लिम, उले 1 लाख को टर्नओभर छ भने उले मैले एक महिनामै 10 लाख को टर्नओभर भनेर त्यो पत्याउनु सकिँदैन, किनभने त्यो रियलिस्टिक हुँदैन। किनभने एक मन्थमा 10 लाख को टर्नओभर त अभियसली इम्पोसिबल नै हुन्छ। पोसिबल भए पनि एकदमै धेरै टाइम लाग्ने छ। नेक्स्ट एक्जाम्पल दिन्छु, म अहिले यता छु, म भोलि मुनमा गएर ल्यान्ड हुन्छु भनेर त्यो रियल सुनिँदैन, किनभने तपाईले सेट त गर्नुभयो आफ्नो गोल्स कि म भोलि मुनमा जान्छु भनेर, आज यहाँ छु भोलि मुनमा जान्छु भनेर, तर त्यो रियल भएन। रियलिस्टिक त यो हुन्थ्यो कि म आज यो प्लेसमा छु, म धरानमा छु, भोलि म इटरीमा गएर सामानहरु किन्छु या शपिङ गर्छु भनेर, त्यो चाहिँ रियलिस्टिक भयो। भनेपछि गोल चाहिँ तपाईको रियलिस्टिक हुनु पर्यो। र लास्टमा छ टाइमिङ, टाइमली। भनेको चाहिँ तपाईको जति पनि गोल्स छ तपाईले सेट गर्नुभएको त्यो टाइमसँग अपोजिट हुनु पर्यो। जस्तो अब फर्स्टमा तपाईले केही सेट गर्नु भएन, बिजनेसम्यान के एक्जाम्पल लिम, मलाई 1 महिनामा यति धेरै बिजनेस गर्नु छ अनि त्यसपछि मैले 20 लाख को टर्नओभर गर्नु छ, या म लोमा छु भने हाई लेभलमा यो बिजनेस लग्नु छ भने उले टाइम निकालेको छ आफ्नो लागि। आफ्नो गोल त सेट गरेको छ तर त्यसको लागि टाइम पनि छुटाएको छ भने उले त्यो अचिभ गर्नु सक्नु पर्यो। तर त्यो हैन कि टाइम दियो म त्यतिकै बसिनै राख्छु या गोल अचिभ गर्नै सक्दिन भनेर, त्यसको लागि उले इनफ पोटेन्शियल देखाउनु पर्यो र त्यसको लागि मेहनत नै गर्न पर्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईलाई आफ्नो गोल सेट गर्न हेल्प गर्छ। भन्दाखेरि यो सब कुराहरु स्मार्ट गोल्सहरु हुन्छ नि, स्पेसिफिक, मेजरेबल, एटेनेबल, रियलिस्टिक, टाइमली हुनु पर्यो। यसले गर्दाखेरि चाहिँ तपाईलाई गोल अचिभ गर्न एकदमै हेल्पफुल हुन्छ। र नेक्स्टमा आउँछ मेक श्योर व्हाटएभर यु सेट गोल्स कभर अल एरियाज। भनेको तपाईले गोल त सेट गर्नु भएन तर तपाईसँग इनफ पोटेन्शियल छ कि छैन, तपाईको हेल्थ राम्रो छ कि छैन भनेर पनि हेर्नु पर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईलाई सक्सेस अचिभ गर्नु या आफ्नो गोल सेट गर्नु, आफ्नो गोल प्रति अचिभ गर्नु एकदमै हेल्पफुल हुन्छ। त्यो सब एरियामा पर्छ मनी, करियर, फिजिकल इन्भाइरोमेन्ट, अदर रिलेशनशिप, लेजर एन्ड पास्ट टाइम्स, पर्सनल डेभलपमेन्ट, फ्रेन्ड्स, फ्यामिली, हेल्थ। यो सब तपाईहरु 0 देखि 10 को लाइनमा हाल्नु। तपाईको फाइनान्शियल कन्डिसन कस्तो छ, तपाईसँग इनफ पोटेन्शियल छ कि छैन। मलाई एउटा बिजनेस स्टार्ट गर्नु छ भने मसँग इनफ पोटेन्शियल छ कि छैन त्यो बिजनेस गर्नुमा। त्यसले गर्दाखेरि चाहिँ तपाईले जुन गोल सेटअप गर्नु छ त्यसमा पनि डिफरेन्स पर्छ।
तपाईको पोटेन्शियलै छैन भने तपाईले बिजनेस गर्न सक्नुहुँदैन। तर तपाईको पोटेन्शियल एकदमै हाई छ र फाइनान्शियल कन्डिसन पनि राम्रो छ भने तपाईको बिजनेस राम्रो हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईमा पोटेन्शियल छैन भने पनि तपाईले एड गर्दै जानुहुन्छ। त्यसले गर्दाखेरि तपाईको बिजनेस राम्रो हुन्छ र सक्सेस एचिभ पनि गर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ करियर। करियर तपाईले सानोदेखि पढ्नु भएको छ एउटा स्पेसिफिक गोल पाउनु या तपाईको करियर राम्रो हुनु हो। त्यसको लागि तपाईले गोल सेट गर्नु भएको छ भने तपाईको करियर ब्याकग्राउन्ड या करियर पनि राम्रो हुनुपर्छ। यो हैन कि म 15 वर्षको छु भने मैले सबै करियर एचिभ गरिसके म बिजनेस गर्न सक्छु भनेर, त्यो हैन। मलाई स्पेसिफिक एउटा टाइम चाहिन्छ। म 18 इयर्स क्रस छु या 20 इयर्स क्रस छु, मलाई मान्छेहरुले पत्याउँछ र म त्यो बिजनेस गर्न सक्छु भनेर करियर राम्रो छ भने तपाईको गोल पनि राम्ररी नै एचिभ हुन्छ जुन तपाईले सेट गर्नुभएको छ। नेक्स्ट आउँछ फिजिकल इन्भाइरोमेन्ट। तपाई कस्तो इन्भाइरोमेन्टमा बस्नु भएको छ, तपाईहरुको इन्भाइरोमेन्टमा सपोर्टिभ इन्भाइरोमेन्ट छ कि छैन। मैले एउटा राम्रो बिजनेस खोल्नु पर्ने छ जुन इन्डस्ट्रियल एरिया इन्डस्ट्री हुन्छ हो, त्यो चाहिँ म आफ्नो भिलेजमा खोल्छु भनेर हुँदैन। किनभने त्यसको लागि तपाईले फिजिकल इन्भाइरोमेन्ट पनि हेर्नु पर्यो। अभियसली भिलेजमा खोल्दा हुन्छ तर मार्केट प्लेस चाहिँ धेरै सिटीहरुमा पाइन्छ, किनभने त्यो इन्भाइरोमेन्टले नै एफेक्ट पर्छ। सबै मान्छेहरु प्रोडक्ट्सहरुमा मात्र या र प्रोडक्ट्सहरु मात्र प्राय भिलेजमा युज हुन्छ, तर त्यही प्रोडक्सन हामीले सिटी एरियामा गर्यौं भने अझै मान्छेहरुले एप्रिशिएट गर्छ र त्यो सेल्सहरु बढ्दै जान्छ र तपाईको बिजनेस पनि डेभलप हुँदै जान्छ। त्यसैले गर्दाखेरि तपाईले आफ्नो फिजिकल इन्भाइरोमेन्ट यस्तो चुज गर्नु पर्यो कि तपाईले आफ्नो करियर पनि राम्रो पाउनुहुन्छ र आफ्नो फ्युचर जुन सक्सेस हुन्छ त्यो पनि एचिभ गर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ अदर रिलेसनशिप। त्यसमा पर्छ फ्यामिली फ्रेन्ड्सहरु। तपाईहरुको फ्यामिली फ्रेन्ड्सहरु सपोर्टिङ छ कि छैन त्यसको लागि। मुख अगाडि त सबैले राम्रो नै भन्छ हैन कि त गर्न सक्छस्। मलाई फर सपोज मैले मेरो आफ्नो साथीलाई भने कि मलाई यस्तो बिजनेस गर्नु छ, मलाई आइडिया दे या मलाई इनफ पोटेन्शियल छैन, यु क्यान हेल्प मी भनेर, तर उले ब्याक स्टेप गर्यो भने चाहिँ के गर्नुहुन्छ तपाईले। त्यसैले अदर रिलेसनशिप तपाईको राम्रो छ कि छैन भनेर तपाईले चेक गर्नु पर्यो। त्यही अनुसारको तपाईले गोल सेट गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईले आफ्नो गोल सेट गरेको पर्स्यु गर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ लेजर एन्ड पास टाइम्स। तपाईले कुनै गोल त सेट गर्नुभयो तर त्यसमा सबै आफ्नो फुल टाइम त दिनु सक्नु हुँदैन नि, किनभने तपाईको आफ्नो लाइफ पनि छ जुनमा तपाईले इन्जोय गर्नुपर्छ। तपाईले आफ्नो अरु एक्टिभिटीजहरु या फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ, फ्रेन्ड्सलाई टाइम दिनुपर्ने हुन्छ, आफ्नो पढाइलाई टाइम दिनुपर्ने हुन्छ। हो त्यो चाहिँ तपाईको राम्रो प्लेसमा छ कि छैन। कसैको बिजनेस यति ठुलो छ कि उले 24 घण्टा काम गरिराख्नु पर्ने छ भने त्यो मिलेन। भन्दाखेरि उले आफ्नो लेजर र पास टाइम्सहरु मिलाउनु पर्यो। आफ्नो गोलसँग कन्साइड गरेर जति आफ्नो टाइम हुन्छ काम गर्ने टाइममा कामलाई दियो, लेजर र पास टाइम्सहरुको टाइममा पास टाइम्सहरु दियो। अर्को आउँछ पर्सनल डेभलपमेन्ट। तपाईको पर्सनल डेभलपमेन्ट राम्रो छ कि छैन, तपाई यति धेरै क्यापेबल हुन सक्नुहुन्छ कि हुँदैन भनेर। अभियसली हाम्रो अफिसमा आउँदाखेरि मैले पनि काउन्सिलिङ गर्नुपर्छ हैन, त्यसको लागि म बोल्न सक्छु कि सक्दिन भनेर म क्यापेबिलिटी आफ्नो नाप्छु। त्यतिकै म क्यापेबल त छैन, मैले आफुलाई यति धेरै डेभलप त गरिरहेको छैन कि म मान्छे अगाडि बोल्न सक्छु या भिडियो बनाउन सक्छु भनेर, त्यो म मेरो पर्सनल डेभलपमेन्टलाई जज गर्छु। त्यो मेरो पर्सनल डेभलपमेन्ट राम्रो छ भने त म आउटवर्ड या आउटकम मेरो प्रेजेन्स कस्तो छ भनेर म दिन सक्छु। त्यसले गर्दाखेरि चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट चाहिँ हेर्नु पर्यो तपाईले कस्तो छ भनेर। फर सपोज मलाई नै सरले बाहिर के एडभर्टाइजमेन्टको लागि लग्नु भयो भने मैले पर्सनली आफुलाई डेभलप गरेको छैन, मेरो माइन्ड सेटअप त्यस्तो भएको छैन कि म अरूको अगाडि बोल्न सक्छु भनेर हो, त्यसमा मैले आफ्नो पर्सनल डेभलपमेन्ट बाहिर देखाइन भने, म बाहिर गएर एडभर्टाइजमेन्टको लागि एकदमै धेरै नर्भस भयो भने, मेरो पर्सनल डेभलपमेन्ट छँदै छैन भने म गोल आफ्नो बनाएको त्यो एचिभ गर्न सक्दिन। त्यसले गर्दा फेरि डेभलप योरसेल्फ फर्स्ट। आफुलाई हेर्नुहोस्, आफू डेभलप हुनुहोस्, त्यही अनुसारको अरूलाई आफ्नो आउटकम देखाउनुहोस्। अर्को फ्रेन्ड्स एन्ड फ्यामिली भन्दाखेरि फ्रेन्ड्स एन्ड फ्यामिली तपाईको कस्तो छ, सपोर्टिङ छ कि सपोर्टिङ छैन भनेर। जस्तो अब तपाईले एउटा सर्टेन गोल त एचिभ सेट गर्नु भएन, जस्तो अब मलाई एमबीबीएस गर्नु छ र मलाई डाक्टर बन्नु छ भनेर, त्यसमा तपाईहरुको फ्यामिली फर्स्ट त फ्यामिली नै आउँछ, किनभने इकोनोमिक कन्डिसन ठीक भयो भने त एमबीबीएस क्लियर गर्न सक्नुहुन्छ, नत्र तपाईले त पढ्नु पनि सक्नुहुँदैन।
त्यसले गर्दाखेरि आफ्नो गोल त्यस्तो बनाउनु कि तपाईहरुको फ्यामिली र फ्रेन्ड्सहरुले सपोर्ट गर्न सकोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुन्छ र तपाईले जे ड्रीम देख्नु भएको छ, आफ्नो गोल सेटअप गर्नु भएको छ, त्यो पनि पर्स्यु गर्न सक्नुहुन्छ। त्यसैले फ्रेन्ड्स र फ्यामिलीलाई पनि इम्पोर्टेन्ट दिनुहोस् गोल्स बनाउनु। ल लास्टमा आउँछ हेल्थ। हेल्थ एकदमै धेरै इम्पोर्टेन्ट हो। तपाईहरुले सबै गोल्स सेटअप गर्नुभयो, तपाईसँग इनफ पोटेन्शियल छ, तपाईको फाइनान्शियल कन्डिसन पनि राम्रो छ, तपाईको फ्रेन्ड्स फ्यामिली एकदमै धेरै सपोर्टिङ छ, तर तपाईको हेल्थ राम्रो छैन, तपाईलाई डायबिटिज छ, क्यान्सर छ या कुनै डिजिज छ जुन तपाईले तपाईको एउटा सर्टेन लिमिट छ कि यो सम्म मात्र बाँच्न सक्नुहुन्छ, तपाई पछि गएर बाँच्न सक्नु हुँदैन र तपाईले आफ्नो जुन गोल्स सेट गर्नु भएको छ त्यो सम्म पुग्नै सक्नु हुँदैन। तपाईको हेल्थ कन्डिसन यस्तो नराम्रो छ भने तपाईले अभियसली तपाईले गोल सेट गर्नु भएको छ भने त्यो पनि पर्स्यु गर्न सक्नु हुँदैन। त्यसैले गर्दाखेरि तपाईको हेल्थ एकदमै इम्पोर्टेन्ट हो। फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी तपाईले आफ्नो हेल्थलाई दिनुपर्छ। हेल्थ इज वेल्थ भन्छ नि, हैन? त्यो चाहिँ किन भनेको भन्दा तपाईको हेल्थ आफै राम्रो भयो भने तपाईले जति पनि अचिभमेन्ट गर्न सक्नुहुन्छ र वेल्थ पनि कमाउन सक्नुहुन्छ। भन्दाखेरि यो सबै गोल्सहरुलाई तपाईले के गोल सेट गर्नु भएको छ भने यो सबै एरिया तपाईले कभर गर्न सक्नु पर्यो। कुनै एउटा एरिया छुटेको छ भने त्यसलाई कभर अप गर्नु तपाईले कसरी गर्नुहुन्छ, फाइनान्शियल कन्डिसन राम्रो छैन या करियर राम्रो छैन भने त्यसलाई तपाईले आफूले अचिभ गर्न सक्नुहुन्छ या फाइनान्शियल कन्डिसन राम्रो छैन भने अहिले त छैन पछि हुन्छ भनेर पनि म कुनै बिजनेसमा लागिपरेको छु भने अहिले छैन पछि गर्छु भनेर करियर सेट भइसकेपछि म जब गर्छु भनेर तपाईले त्यो एरिया कभर गर्न सक्नु पर्यो। र लास्टमा मात्र तपाईले आफ्नो स्मार्ट गोल क्रिएट गर्न सक्नुहुन्छ। यदि भन्दै मेरो भिडियो अन्त्य हुन्छ। मेरो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई शेयर गर्नुहोस्। धन्यवाद।